एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत पर्ने जुन हाम्रो बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको चाहिँ हामी च्याप्टर 12मा चाहिँ रहेका छौँ है त। र विशेष गरी चाहिँ आज हामी च्याप्टर 12को चाहिँ पार्ट 4मा रहेका छौँ र पार्ट 4मा रहेर चाहिँ आज जुन हाम्रो एक्जाममा सोधिएका पास्ट क्वेसनहरू चाहिँ हामी गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी आज जुन हाम्रो क्वेसन छ, जुन क्वेसन चाहिँ 2076 सालमा चाहिँ क्वेसन नम्बर 15 को एमा चाहिँ 5 मार्क्समा चाहिँ सोधिएको रहेछ है त। यसै गरी हामी धेरै प्रश्नहरू सल्भ गर्छौँ, मजाले चाहिँ हामी सँगसँगै गर्नुहोला है त। र अब क्वेसन पढिहालौँ त, जसमा चाहिँ अब हाम्रो के भनेको छ भनेर है त। द एनुअल बजेट डाटा फर द टु सिमिलर कम्पनीज आर एज फलोज। हामीलाई चाहिँ वार्षिक जुन केही इन्फर्मेसनहरू चाहिँ वार्षिक इन्फर्मेसनहरू चाहिँ दिएको छ दुईवटा कम्पनीको, जुन कम्पनीहरू चाहिँ एउटा कम्पनी यक्स रहेको छ र अर्को रहेको छ हाम्रो कम्पनी वाई। र यसरी जुन कम्पनी यक्सको चाहिँ सेल्स जम्मा कति छ त 7 लाख बराबरको, र यसै गरी कम्पनी वाईको पनि सेल्स कति रहेछ त 7 लाख बराबरको। र अब हामीले एनालाइसिस गर्न सक्छौँ, जुन हाम्रो कम्पनी यक्स र कम्पनी वाईको त जुन सेल्स चाहिँ के रहेछ त बराबर रहेछ, अर्थात् इक्वल रहेछ। कम्पनी यक्सको पनि 7 लाख बराबरको सेल्स रहेछ यो वर्ष, र कम्पनी वाईको पनि 7 लाख रहेछ भन्ने कुरा भयो है त। र हाम्रो भेरिएबल कस्ट चाहिँ कम्पनी यक्सको चाहिँ कति रहेछ त 3 लाख बराबरको, तर कम्पनी वाईको चाहिँ भेरिएबल कस्ट कति रहेछ त जम्मा 2 लाख बराबरको। यसको मतलब चाहिँ के भयो त भन्दाखेरि दुवै कम्पनीको सेल्स चाहिँ अनि बराबर भए तापनि भेरिएबल कस्ट चाहिँ सबभन्दा धेरै चाहिँ कसको रहेछ त कम्पनी यक्सको रहेछ, र कम्पनी वाईको चाहिँ कम रहेछ यक्सको भन्दा चाहिँ है त। र त्यसै गरी फिक्स कस्ट कति रहेछ त कम्पनी यक्सको चाहिँ 2 लाख बराबरको रहेछ, र कम्पनी वाईको कति छ त 3 लाख बराबरको। यसरी चाहिँ भेरिएबल कस्ट प्लस फिक्स कस्ट गरेर चाहिँ यसरी चाहिँ हाम्रो टोटल कस्ट चाहिँ कति भयो त कम्पनी यक्सको चाहिँ 5 लाख भयो, र कम्पनी वाईको चाहिँ कति भयो त कम्पनी वाईको पनि टोटल चाहिँ 5 लाख नै रहेको छ है त। र यसरी चाहिँ हेर्दाखेरि फिक्स कस्ट चाहिँ कम्पनी यक्सको 2 लाख र कम्पनी वाईको चाहिँ कति रहेछ 3 लाख रहेछ। तर ओभरअलमा यसरी हेर्दाखेरि चाहिँ कम्पनी यक्सको टोटल कस्ट र कम्पनी वाईको टोटल कस्ट पनि के रहेछ त सेम रहेछ भने चाहिँ दुइटैको जुन प्रफिट पनि के रहेछ त सेम नै रहेछ भन्ने कुरा चाहिँ यसबाट चाहिँ हामीले थाहा पायौँ है त, यदि डाटाबाट। अब जुन यसको चाहिँ हामीले जुन हाम्रो बजेटेड इन्कम स्टेटमेन्ट बनाएर चाहिँ कम्प्यारेटिभ भनौँ न, कम्प्यारेटिभ बजेटेड इन्कम स्टेटमेन्ट बनाएर चाहिँ हामी यो दुईवटा कम्पनी बिच चाहिँ हामी यसरी तुलना चाहिँ गर्छौँ। अहिले तर हामी जे भन्यौँ त्यही कुराहरू हेर्छौँ, र हामी साथै यसमा रेसियो पनि हेर्छौँ है त। र यो चाहिँ हाम्रो 2076 सालको चाहिँ क्वेसन नम्बर 15 को एमा सोधेको प्रश्न थियो, र अब हामी गरिहालौँ है त यसमा के भनेको छ भनेर। यसमा सुरुमा हामीले चाहिँ के बनाउँछौँ भन्दाखेरि त्यो जुन बजेटेड इन्कम स्टेटमेन्ट है त। र यसरी चाहिँ हाम्रो यहाँ रहेको छ यो दुइटै, यो हाम्रो कम्पनी यक्स र कम्पनी वाई है त, यक्स एन्ड द वाई कम्पनी। सल्युसन तर्फ हामी जान्छौँ, यहाँ के छ यक्स एन्ड वाई कम्पनी बजेटेड इन्कम स्टेटमेन्ट है त। बजेटेड इन्कम स्टेटमेन्टको कुरा भयो। अब हामी यहाँ हेरौँ त जुन कम्पनी यक्स र कम्पनी वाईको है त, यो भयो हाम्रो कम्पनी यक्स र यो भयो हाम्रो कम्पनी वाई है त। र अब हामी यहाँ हेर्न सक्छौँ यसको पार्टिकुलर्स। अब हाम्रो यहाँ सेल्स हेरौँ है त, जम्मा सेल्स दुइटै कम्पनीको के थियो त बराबर थियो। अब यो चाहिँ हाम्रो रुपिज हेरौँ, र अर्को हाम्रो के हुन्छ रेसियो है त। यसमा पनि एउटा रुपिज र अर्को हाम्रो रेसियो। सेल्स हाम्रो 7 लाख रहेको छ दुवैको, यसलाई 1 मानौँ, हाम्रो यो सेल्स चाहिँ 7 लाख, रेसियो 1 मानौँ है त। अब सेल्सबाट अब हामी के घटाउँछौँ त भेरिएबल कस्ट है त, लेस भेरिएबल कस्ट। भेरिएबल कस्ट कति छ त हाम्रो कम्पनी यक्सको खण्डमा चाहिँ हाम्रो 3 लाख छ, र कम्पनी वाईको 2 लाख छ है त। यसको 3 लाख हुने भयो र यसको हाम्रो 2 लाख हुने भयो।
अब हेरौँ त अब हाम्रो रेसियो कति छ त सेल्सको आधारमा चाहिँ हाम्रो भेरिएबल कस्ट अर्थात् हाम्रो भेरिएबल कस्ट डिभाइड बाई सेल्स गर्दाखेरि कति आउँछ भनेर है त 3 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि जम्मा हाम्रो यसमा आयो भनेको 0.4286 है त राउन्ड अफ गर्दाखेरि हाम्रो चाहिँ आयो 0.4286 आयो। र त्यसै गरी अब हाम्रो कम्पनी वाइको केसमा पनि 2 लाख डिभाइड बाई 7 लाख गर्दा कति आउँछ जम्मा 0.2857 है त राउन्ड अफ गर्दाखेरि 0.2857 यति आयो। र यसरी सेल्सबाट हामीले भेरिएबल कस्टलाई लेस गरिसकेपछि अब हाम्रो के आउँछ त कन्ट्रिब्युसन मार्जिन आउँछ जहिले पनि है त। हाम्रो कति आयो त के आयो भन्दाखेरि कन्ट्रिब्युसन मार्जिन जसलाई हामीले सिएम पनि भन्छ है सर्टकटमा। र 7 लाख माइनस 3 लाख गर्दाखेरि हाम्रो यसमा कति आयो त जम्मा 4 लाख बराबरको। भनेपछि अब हाम्रो कन्ट्रिब्युसन मार्जिन चाहिँ सेल्सको रेसियोमा कति रहेछ हेरौँ त अर्थात् हाम्रो 4 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि कति रहेछ त हाम्रो 0.5714 है त 0.5714। त्यसै गरी अब वाइको केसमा चाहिँ 7 लाख माइनस 2 लाख गर्दाखेरि हाम्रो कति छ त 5 लाख बराबरको। अब रेसियो हेर्नु त कति छ 5 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि कति आउँछ त हाम्रो यसमा 0.7143 यसरी आयो। र अब कन्ट्रिब्युसन मार्जिनबाट हामी के गर्छौँ त लेस फिक्स कस्ट चाहिँ हामी घटाउँछौँ। फिक्स कस्ट हाम्रो कति छ जम्मा हेरौँ त कम्पनी यक्समा चाहिँ 2 लाख र कम्पनी वाइमा 3 लाख है त 2 लाख र यता चाहिँ हाम्रो 3 लाख। अब फिक्स कस्टको रेसियो पनि हेरौँ त हाम्रो सेल्सको आधारमा 2 लाख डिभाइड बाई 7 लाख गर्दा कति आउँछ हाम्रो यसमा 0.28 कति आउँछ 0.2857 र यता पनि हाम्रो कम्पनी वाइको चाहिँ 3 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि कति आउँछ हाम्रो 0.4286 यति आयो है त। यो भयो हाम्रो फिक्स कस्ट। अब हाम्रो आउँछ यसमा प्रफिट। कति हुन्छ त हाम्रो यसमा जस्तै अब हाम्रो यसरी कन्ट्रिब्युसन मार्जिनबाट हाम्रो फिक्स कस्ट घटाएपछि हाम्रो प्रफिट आउँछ 4 लाख माइनस 2 लाख गर्दा हाम्रो कति आयो त 2 लाखै आयो। भनेपछि यो हाम्रो कति हुन्छ त 2 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि हाम्रो रेसियो कति भयो त 0.2857 है त त्यो कुरा भयो। त्यसै गरी हाम्रो 5 लाख माइनस 3 लाख गर्दा कति आयो त 2 लाख। भनेपछि अब हाम्रो 2 लाख डिभाइड बाई 7 लाख गर्दाखेरि हाम्रो कति आयो त 0.2857 बराबर नै रह्यो यसरी है त। र अब हामीले चाहिँ अर्को यहाँ निकाल्न सक्छौँ बिइपी इन केमा त रुपिसमा जुन चाहिँ हाम्रो फिक्स कस्ट डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो गऱ्यो भने आउँछ। भनेपछि फिक्स कस्ट हाम्रो कति छ 2 लाख डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ त 0.5714 छ। भनेपछि हाम्रो जम्मा कति आयो त यसमा जम्मै हाम्रो कति आयो त यसरी 3,50,018 रुपियाँ आयो है त राउन्ड अफ गर्दाखेरि चाहिँ 3,50,018 रुपियाँ। र अब हाम्रो यसरी चाहिँ रेसियो गरेर हेर्दा कति हुन्छ हाम्रो 350,018 है त 350,018 डिभाइड बाई 7 लाख गर्दाखेरि हाम्रो कति आउँछ त जम्मा यो चाहिँ 50% रहेछ है त। यो निकाल्नु भयो ननिकाल्नु भयो ठिक छ है त। र अब यसमा पनि हाम्रो आउने भनेको फिक्स कस्ट कति छ 3 लाख डिभाइड बाई कन्ट्रिब्युसन मार्जिन रेसियो कति छ त 0.7143 हाम्रो आयो जम्मै कति आउँछ त राउन्ड अफ गरेर हेर्दाखेरि चाहिँ हाम्रो 4,19,992 है त 4,19,992 डिभाइड बाई सेल्सको रेसियोमा कति छ डिभाइड बाई 7 लाख गर्दाखेरि 60%। र यसरी चाहिँ हामीले एनालाइसिस गर्दाखेरि धेरै कुराहरू थाहा पाइसकेका छौँ जसमा चाहिँ हाम्रो कम्पनी यक्स र कम्पनी वाइको चाहिँ जुन हाम्रो रेसियो छ प्रफिट रेसियो चाहिँ कति छ त बराबर रहेको छ इक्वल भइहाल्यो। प्रफिट अमाउन्ट पनि बराबर छ र रेसियो पनि बराबर नै रहेको छ। यसको पनि 0.2857 यसको पनि 0.2857 र त्यसै गरी कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ सबैभन्दा धेरै चाहिँ कसको छ त कम्पनी वाइको छ कम्पनी यक्सको तुलनामा। किन भन्दाखेरि कम्पनी वाइको चाहिँ भेरिएबल कस्ट रेसियो चाहिँ के छ त थोरै छ तर यक्सको चाहिँ धेरै छ है त। यो कुराहरू भयो र यिनै कुराहरू चाहिँ हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। अब हामी यहाँ हेरिहालौँ न त है त। र अब चाहिँ हामी यसको कम्पेरेटिभ इकोनोमिक क्यारेक्टरिस्टिक्स अफ द टु बिजनेस फर्मको बारेमा चाहिँ हामी यहाँ केही कुराहरू लेख्छौँ जुन कुरा चाहिँ अहिले हामीले अलरेडी भनिसकेका छौँ जस्ट यसरी लेख्ने हो भन्ने कुरा मात्रै भयो है त।
र अब हाम्रो यहाँ रहेको छ कम्प्यारेटिभ इकोनोमिक है त, इकोनोमिक क्यारेक्टरिस्टिक्स अफ टु बिजनेस फर्म है त। र नम्बर आईमा हाम्रो के छ त, जस्तै हाम्रो दुईटै कम्पनीको सेल्स भोल्युम के छ त बराबर छ, त्यो भनेको 7 लाख हो। द सेल्स भोल्युम अफ इज फर्म है त, इज फर्म इज के छ त हाम्रो इज इक्वल टु ₹7 लाख रहेको छ। र त्यसै गरी अब हाम्रो अर्को चाहिँ के छ त, द भेरिएबल है त, द भेरिएबल कस्ट रेसियो, कस्ट रेसियो अफ कसको त कम्पनी यक्सको चाहिँ के छ त इज हायर छ, इज हायर देन कम्पनी, अघि हामीले हेरिसकेको छौँ यसको कुरा, कम्पनी भयो है त। त्यसैले यसको के भयो त कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ कम भयो यक्सको चाहिँ वाईको भन्दा है त। देयरफोर कन्ट्रिब्युसन मार्जिन रेसियो अफ कम्पनी यक्स इज के छ हाम्रो लोवर देन कम्पनी वाई है त, यो कुरा भयो। र यसपछि हाम्रो ट्रिपल आईमा चाहिँ के छ त, हाम्रो जस्तै जुन एमाउन्ट अफ द फिक्स खर्च छ नि हाम्रो स्थिर खर्च चाहिँ, त्यो चाहिँ हाम्रो कम्पनी यक्समा चाहिँ धेरै छ हो त होइन, कम्पनी वाईमा चाहिँ धेरै छ कम्पनी यक्सको भन्दा है त। एमाउन्ट अफ द फिक्स कस्ट अफ द कम्पनी यक्स इज के छ त लोवर देन द कम्पनी वाई, भनेपछि कम्पनी वाईको चाहिँ हायर भयो है त। एमाउन्ट अफ के भयो त हाम्रो फिक्स कस्ट है त, एमाउन्ट अफ फिक्स कस्ट अफ द कम्पनी है त, अफ द कम्पनी यक्स इज हायर देन के हो त हाम्रो कम्पनी वाईको चाहिँ हायर छ, कम्पनी वाई हायर देन द कम्पनी के हो त यक्स, यो भयो। त्यसै गरी हाम्रो अरू कुराहरू पनि लेख्न सक्छौँ, जस्तै दुईटै कम्पनी के छ त प्रफिट मार्जिन पनि प्लस प्रफिट रेसियो पनि के छ त इक्वल छ, त्यही भएर चाहिँ हामी के भन्छौँ यसमा एमाउन्ट अफ प्रफिट एन्ड प्रफिट मार्जिन रेसियो आर के छ त हाम्रो यसमा आर इक्वल टु इन केमा त बोथ कम्पनीजहरूमा, यो कुरा भयो। र यसै गरी अर्को कुरा हामीले के लेख्न सक्छौँ त, यो जुन कम्पनी वाई चाहिँ के छ त एकदमै मोर प्रफिटेबल छ, यति चाहिँ हाम्रो सेल्स चाहिँ 7 लाखभन्दा बढी भयो भने, किन भन्दाखेरि चाहिँ यसको कन्ट्रिब्युसन मार्जिन रेसियो चाहिँ हाई भएको कारणले गर्दाखेरि चाहिँ है त। हाम्रो यसमा थियो कति थियो यसमा 0.7143, कम्पनी वाई इज मोर के छ त हाम्रो प्रफिटेबल, इज मोर प्रफिटेबल इफ सेल्स इज के छ त, इफ सेल्स इज मोर देन ₹7 लाख, बिकज किन भन्दा चाहिँ यसको चाहिँ हायर कन्ट्रिब्युसन मार्जिन रेसियो भएको कारणले गर्दाखेरि कम्पनी यक्सको तुलनामा है त, बिकज अफ हायर कन्ट्रिब्युसन मार्जिन रेसियो है त, यो कुरा भयो।
अब यसपछि अर्को मेन इम्पोर्टेन्ट भनेको जस्तै हाम्रो कम्पनी यक्स चाहिँ कतिखेर प्रफिटेबल हुन्थ्यो भन्दा चाहिँ जब चाहिँ यो चाहिँ 7 लाखभन्दा कम चाहिँ हाम्रो सेल्स भएको भए। किन भन्दाखेरि यसको चाहिँ कन्ट्रिब्युसन मार्जिन रेसियो भएर ठ्याक्कै अपोजिट के लेस देन हाम्रो 7 लाखभन्दा कममा सेल्स भयो भनेदेखि चाहिँ हाम्रो कम्पनी यक्स चाहिँ हामी चुज गर्न सक्छौँ। र हाम्रो यदि सेल्स चाहिँ हाम्रो 7 लाखभन्दा बढी हुन्छ भनेदेखि हामी कम्पनी वाइज चुज गर्छौँ है त। त्यसै गरी यो भएछ हाम्रो कम्पनी यक्स इज के छ त हाम्रो यक्स इज मोर प्रफिटेबल इफ के भएको भए इफ सेल्स इज लेस देन है त लेस देन रुपिज 7 लाख बिकज अफ लोअर कन्ट्रिब्युसन मार्जिन रेसियो। यो कुरा भयो। लगभग हामीलाई यस्तै क्वेसनहरू सोध्ने गर्दछ, मजाले प्र्याक्टिस गर्नु होला। र अब यस्तै टाइपको अब फेरि क्वेसन आयो भने चाहिँ हामी गर्दैनौँ है। हामीले अहिलेसम्म यो अगाडिको पार्ट र यो लगभग एउटै त छ नि, खासै केही छैन। त्यही भएर किन एउटै क्वेसन गरेर चाहिँ हामी बसिराख्ने है त। र अब अर्को क्वेसन हेरौँ त, एउटै टाइपको क्वेसनहरू है त। जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 14 को चाहिँ एमा चाहिँ सोधिएको रहेछ। जुन क्वेसनमा हेरौँ त हामीले के भनेको छ, अफ बिजनेस फर्म प्रोड्युसेस एन्ड सोल्ड द 2 टाइप्स अफ द प्रोडक्ट यक्स एन्ड द वाइ है त। यसरी दुईवटा वस्तुहरू चाहिँ यसरी के गर्ने रहेछ, यिनीहरूले सेल्स गर्ने रहेछ है त। उत्पादन गर्ने र उत्पादन गर्नुको साथै बिक्री पनि गर्ने है त। फलोइङ आर द इन्फर्मेसन विच इज गिभन बिलो भनेको छ है त। जसमा चाहिँ प्रोडक्ट यक्स र प्रोडक्ट वाइ हेरौँ, जसमा चाहिँ भेरिएबल कस्ट अन द सेल्स भने मतलब भेरिएबल पर्सेन्टेज अफ द भेरिएबल कस्ट अन द सेल्स भने मतलब सेल्सको चाहिँ 60% चाहिँ भेरिएबल कस्ट रहेछ यक्सको केसमा, र वाइको केसमा चाहिँ 80% रहेछ। भनेपछि सेल्स मिक्स इन द भोल्युम चाहिँ कति छ 20% र वाइमा चाहिँ 80% रहेछ। र सेलिङ प्राइस पर युनिट चाहिँ यक्सको केसमा 50 र वाइको केसमा 60 रहेछ। र यसरी हेरौँ त टोटल फिक्स कस्ट फर द बिजनेस फर्म इज कति छ त हाम्रो फिक्स कस्ट चाहिँ जम्मा 48,000 रहेछ भनेदेखि हाम्रो नम्बर आएमा ओभरअल ब्रेक इभन पोइन्ट इन रुपिज र डबल टूमा चाहिँ हाम्रो के छ त सेल्स भोल्युम टु अन 35 रुपिज। खासै केही छैन। यस्तो टाइपको क्वेसन पनि हामीले अलरेडी गरिसकेका छौँ है त। अब हेरौँ हाम्रो यहाँ यो क्वेसन सल्युसन गरौँ है त। र त्योभन्दा अगाडि चाहिँ हामीले यसमा चाहिँ वर्किङ नोट्समा जस्तै गरेर चाहिँ एउटा हाम्रो वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट जसलाई हाम्रो WACMPU पनि भन्छौँ है त, त्यो निकाल्नुपर्ने हुन्छ। अब हामी यहाँ हेरिहालौँ हाम्रो यसमा अब हामी गर्न सक्छौँ कम्प्युटेसन अफ है त, कम्प्युटेसन अफ वेटेड एभरेज कन्ट्रिब्युसन मार्जिन पर युनिट जसलाई हामीले के भन्छौँ WACMPU भन्छौँ है त। हाम्रो यसमा प्रोडक्टहरू के छ त, जस्तै प्रोडक्ट भइहाल्यो। प्रोडक्टमा हाम्रो के छ त, एउटा यक्स छ एउटा वाइ छ है त। यक्स र त्यसपछि हाम्रो वाइ, त्यसपछि हाम्रो सेल्स यो मिक्स है त। अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ, वेट पनि भन्न सक्छौँ। वेट भइहाल्यो। र त्यसपछि अर्को हाम्रो सिएम कन्ट्रिब्युसन मार्जिन रेसियो, जुन चाहिँ कसरी आउँछ भन्दा चाहिँ 1 माइनस भेरिएबल कस्ट रेसियो गऱ्यो भनेदेखि है त। र अर्को चाहिँ यसलाई वेटलाई चाहिँ हामीले डब्लुले डिनोट गर्छौँ। र यो जुन डब्लु मल्टिप्लाई बाई यो हाम्रो सिएम रेसियो कन्ट्रिब्युसन मार्जिन रेसियो गऱ्यो भनेदेखि हाम्रो के आउँछ त WACM रेसियो चाहिँ आउने गर्दछ है त।
जुन हाम्रो अब सेल्स मिक्स अथवा वेट कति छ हेरौँ त। जस्तै यक्सको केसमा हाम्रो छ 20% र वाइको केसमा 80% छ है त। र यसलाई हामीले पर्सेन्टेज हटाएर लेख्दाखेरि हाम्रो के हुन्छ त, जुन यक्सको केसमा चाहिँ कति छ 20% है त। पर्सेन्टेज हटाउँदाखेरि 0.2, यसमा 0.8, टोटल कति छ त 1। र हाम्रो जुन कन्ट्रिब्युसन मार्जिन रेसियो कसरी आयो त 1 माइनस भेरिएबल कस्ट रेसियो भनेपछि अब हाम्रो भेरिएबल कस्ट रेसियो त हाम्रो कति हो त 60% भने चाहिँ जुन हाम्रो 60% हटाउँदाखेरि कति हुन्छ यसमा 0.6 हुन्छ है त। भनेपछि यो आउँछ अब हाम्रो 1 माइनस 0.6 गर्दाखेरि कति आउँछ 0.4 आउँछ। र त्यसै गरी अर्को चाहिँ हाम्रो 1 माइनस कति रहेको छ त्यसमा हाम्रो 80% रहेछ है त। 1 माइनस हाम्रो 80%लाई हटाएर के गर्छौँ त पर्सेन्टेजलाई हटाएर चाहिँ 0.8 आउँछ। भनेपछि 0.2 बराबर भयो भनेपछि कति आउँछ हाम्रो यसमा जम्मा जम्मी हेरौँ है त। यो चाहिँ ए मानौँ, यो बी मानौँ र ए मल्टिप्लाई बाई बी भनेर बुझ्न सक्छौँ यसलाई है त। 0.2 मल्टिप्लाई बाई 0.4 गर्दाखेरि कति आउँछ हाम्रो 0.08। त्यसै गरी हाम्रो 0.8 मल्टिप्लाई बाई 0.2 गर्दा कति आउँछ त 0.16। र टोटल हाम्रो कति आउँछ त 0.08 प्लस 0.16 गर्दाखेरि 0.24। यति आउने भइहाल्यो है त। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र अब हाम्रो रिक्वायरमेन्ट तर्फ जाउँ। नम्बर आईमा हाम्रो के सोधेको छ त ओभरअल बिइपी इन द रुपिज है त। इन रुपिज इक्वल टु हाम्रो के आउँछ त यसमा फर्मुला छ फिक्स कस्ट है त। फिक्स कस्ट भइहाल्यो। फिक्स कस्ट डिभाइड बाई हाम्रो के आउँछ त यसमा WACM रेसियो। त्यसै गरी अब हाम्रो यसमा फिक्स कस्ट हाम्रो कति छ 48,000 क्वेसनले दिएछ है। हाम्रो ओभरअल फिक्स कस्ट कति छ त 48,000 रुपिज। 48,000 डिभाइड बाई हाम्रो WACM रेसियो कति निकालेको थियो हामीले 0.24। 0.24 भनेपछि कति आउँछ हेरौँ है त। 48,000 डिभाइड बाई 0.24 गर्दाखेरि हाम्रो जम्मा 2 लाख बराबरको चाहिँ आउने भयो रुपिज 2 लाख बराबरको। र आएपछि हाम्रो डबल आईमा है त। डबल आईमा हाम्रो के छ त सेल्स भोल्युम टु अन 35,000 है। 35,000 अन गर्नको लागि चाहिँ हाम्रो सेल्स भोल्युमको चाहिँ कुरा आयो यसमा। भने मतलब प्रफिट चाहिँ 35,000 कमाउनको लागि चाहिँ हामी कति सेल्स गर्नु पर्यो भन्ने कुरा आयो है त। जस्तै हाम्रो सेल्स रुपिज टु अन कति हो त 35,000 जसको लागि चाहिँ फिक्स कस्ट एफसी भनेको फिक्स कस्ट प्लस हाम्रो प्रफिट है त। फिक्स कस्ट प्लस प्रफिट डिभाइड बाई हाम्रो यसमा के हुन्छ डिभाइड बाई WACM रेसियो। र फिक्स कस्ट हाम्रो कति छ त 48,000 प्लस प्रफिट हाम्रो कति अर्न गर्ने भनेको छ 35,000। क्वेसनले भनेको यो कुरा चाहिँ हामीले यसरी भनेको छ 35,000 चाहिँ अर्न गर्नको लागि भनेको छ नि त, त्यही भएर है त। डिभाइड बाई हाम्रो WACM रेसियो कति छ त हाम्रो जम्मा 0.24। 0.24 अब कति आउँछ हेरौँ त। हाम्रो 48,000 प्लस 35,000 गर्दाखेरि हाम्रो 83,000 आयो। डिभाइड बाई 0.24 गर्दाखेरि कति हुन्छ यसमा हाम्रो 0.24 गर्दाखेरि जम्मा हाम्रो सेल्स चाहिँ कति गर्नुपर्ने रहेछ 35,000 कमाउनको लागि चाहिँ 3,45,833 है त। अथवा यसलाई 34 लेख्दा पनि भइहाल्यो, केही पनि फरक परेन। 3,45,833 यो भयो है त। यस्तो टाइपको क्वेसनहरू चाहिँ हामीलाई धेरै पटक चाहिँ एक्जाममा सोधिरहेछ। लगभग एउटै प्याटर्नको क्वेसन सोधिरहेछ हामीलाई। यो भयो र अब आउने नेक्स्ट क्वेसन पनि कस्तो क्वेसन छ भन्दा चाहिँ जुन चाहिँ हाम्रो कम्प्यारिजन जुन हाम्रो फर्स्टमा गरेको क्वेसन जस्तै छ, यो मैले गरिनँ, यो हजुरहरूले गर्नु होला स्क्रिनसट लिएर। र अर्को नेक्स्ट क्वेसनमा के छ हाम्रो नेक्स्ट क्वेसन पनि जस्तै हाम्रो ट्याक्सको रेटको भनेको छ। जुन ट्याक्स रेटको लागि चाहिँ अब हाम्रो जुन यो सेल्स युनिट निकाल्नको लागि हाम्रो फर्मुला चाहिँ यसरी चाहिँ
जस्तै नर्मलको केसमा त अघि हामीले भर्खर लास्ट टाइम गरेको क्वेसन जस्तै हो। यसमा चाहिँ हाम्रो कसरी आउँछ त भन्दाखेरि फिक्स कस्ट हुन्छ प्लस हाम्रो कति हुन्छ त यो जुन प्रफिट आफ्टर ट्याक्स डिभाइड बाई 1 माइनस ट्याक्स गरेपछि डिभाइड बाई ओभरअल डिभाइड बाई हाम्रो के हुन्छ त WACMPU गऱ्यो भनेदेखि हाम्रो आउँछ। यति मात्रै फरक है। यो हजुरहरू आफैले गर्नु होला यसलाई पनि। र अर्को क्वेसनमा पनि ठ्याक्कै कम्पेरिजन, यो त मैले चाहिँ गरिनँ किन भन्दाखेरि हामी त मेन भनेको कन्सेप्ट आइसकेपछि त अब हामीलाई गर्नु आवश्यक छ त छैन नि त। त्यसपछि यो क्वेसन हो, त्यसपछि यो क्वेसन चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है त। यो दुईवटा जुन क्वेसन छ यो क्वेसनको स्क्रिनसट लिनु होला, लगभग हामीले अहिलेसम्म गरिरहेको क्वेसन जस्तै छ। यो क्वेसन गर्नु होला र यसपछि यो क्वेसनलाई पनि गर्नु होला। फर्मुला चाहिँ हाम्रो यो हुन्छ र यस्तो टाइपको क्वेसन त हामीले हुन त पार्ट 3 मा हामीले गरिसकेको छ होला लगभग है। र त्यसपछि चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ जुन यो क्वेसन छ यो क्वेसनलाई गर्छौँ र त्यसपछि यो क्वेसनपछि यो दुईवटा क्वेसन हामी यो भइहाल्यो, यो क्वेसन भयो, यो क्वेसन हामी गर्छौँ र त्यसपछि हाम्रो यो क्वेसन पनि हामी गरि नै हाल्छौँ। यो चाहिँ अलिक फरक रहेछ क्या, एउटा टाइपको क्वेसन चाहिँ नगर्ने है त। र यिनीहरू चाहिँ हामी गरि नै हाल्छौँ ल। र त्यो दुईवटा चाहिँ मजाले आफैले गर्नु होला। अहिलेसम्म हामीले जति पनि पार्टहरूमा गरेको जुन हाम्रो थ्योरिटिकल पोर्सन भन्दा पनि न्युमेरिकल पोर्सन जस्तै रहेको छ त्यसलाई मजाले गर्नु होला। र आजलाई हामी यति नै गरौँ र केही प्रश्नहरू भए कमेन्ट सेक्सनमा राख्नु होला र मजाले रिभिजन पनि गर्नु होला है त।